नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी चारपा यहाँलाई स्वागत छ। म सुनील दाहाल। नेकपा एमाले निकट युवा संघ र दुर्गा प्रसाईको प्रदर्शनले यतिखेर मुलुकको मूल राजनीति तातेको छ। मंसिरी सातको बृहत शक्ति प्रदर्शनले अब के हुन्छ भनेर मुख्य राजनीतिक दलका नेताहरू पनि त्रसित भएको अवस्था छ। दुर्गा प्रसाईको स्पष्ट धारणा छ, उनले सनातन हिन्दू राज्य सहितको राजसत्ता फर्काउने उनको रणनीति र एजेन्डा छ भने महेश बस्नेत लगायतको युवा संघले नेतृत्व गर्ने भनिएको मंसिर सातको प्रदर्शनमा चाहिँ सरकार विरुद्धको एजेन्डा रहेको छ। त्यसकारण यहाँ शक्ति प्रदर्शन देखिएको छ, विशेष गरी दुर्गा प्रसाई र महेश बस्नेत भर्सेस देखिएको छ र झन्डै द्वन्द्व आउने खालको सङ्केत देखिए पनि कार्यक्रमको स्थल परिवर्तन गरिदिइसके पछाडि अब त्यस्तो अवस्था नआए पनि शक्ति सङ्घर्ष भने देखिनु भएको छ। यसबीचमा सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो। सरकारले टिकटक बन्द गर्ने निर्णय गरेसँगै एक थरी मान्छेले समर्थनमा आफ्नो आवाज अभिव्यक्ति दिए भने एक थरी मान्छेले त्यसको विरोध गरे। पक्ष र विपक्षमा अझै पनि मत देखिएको छ र सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। सरकारले यो खालको जुन खालको स्वतन्त्र अभिव्यक्तिमाथिको बन्देज लगाउने प्रयास गरियो भनेर सर्वोच्चमा मुद्दा परेको छ। कारण देखाउ आदेश जारी गरेको छ सर्वोच्च अदालतले। किन अन्तरिम आदेश जारी गर्न सकेन भन्ने विषय पनि बहसको विषय बनेको छ। यसबीचमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि यतिकै चर्चाको विषय बनेको छ। बृहत् शान्ति सम्झौता भएको 18 वर्ष पुग्यो तर पीडितले न्याय पाउन सकेका छैन। यसबीचमा सरकारले न्यायाधीश नियुक्ति पनि गरेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? हजुर, ठिक छ। अब सरकारले न्यायाधीश नियुक्ति गर्यो, छजना सर्वोच्चमा र उच्चमा पनि गर्यो। फेरि भागभन्डा होइन, तलीय भागभन्डा र व्यक्ति पात्र चयन चाहिँ तपाईँलाई कस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि अन्य विषय प्रसङ्गमा प्रवेश गर्छु। पहिलो कुरा के देखियो भने अब एउटा न्यायिक इन्स्टिट्युसन भनेको यो संविधानको सेन्ट्रल इन्स्टिट्युसन हो, केन्द्रीय संस्था हो। किनभने न्यायपालिकाको विश्वसनीयता, यसको स्वतन्त्रता, यसको सक्षमता यदि कम्प्रोमाइज भयो भने त्यसले संविधान नै डिरेल हुन्छ, संविधानले फङ्सनै गर्न सक्दैन। किनभने संविधानको रक्षक, संविधानलाई एउटा फङ्सनल बनाउने, संविधान मिसिएको बेलामा सरकारका निकायहरूलाई संवैधानिक अनुशासनभित्र बस्नलाई बाध्य गर्ने त्यो एउटा इन्स्टिट्युसन चाहिँ सरकारको स्वेच्छाचारितालाई नियन्त्रित गर्ने, नागरिक अधिकार र स्वतन्त्रताको चाहिँ लाई प्रत्याभूत गर्ने एउटा इन्स्टिट्युसन चाहिँ सर्वोच्च अदालतै हो या न्यायपालिका हो। अब अहिले न्यायपालिका आम मानिसको अन्तिम विश्वास भनेको चाहिँ अदालत र त्यसमा पनि सर्वोच्च अदालत है। एक्ज्याक्टली। तर के भइदियो भने अब यो जुडिसियल इन्स्टिट्युसन पनि धेरै ठुलो हाई भोल्टेज पोलिटिकल कन्ट्रोभर्सीमा परेको छ र सबैभन्दा ठुलो कन्ट्रोभर्सी अब न्याय सम्पादनको कुरालाई त छँदैछ तर न्यायाधीश नियुक्तिको प्रक्रिया पनि पारदर्शी र एउटा वस्तुगत चाहिँ हुन सकेको छैन। र जहिले पनि न्यायाधीश नियुक्ति हुँदाखेरि त्यहाँ चाहिँ विवाद हुन्छ र त्यसमा धेरै किसिमको एलिमेन्टले भूमिका खेल्छ। अब कहिले अब राजनीतिक दलहरूको भागभन्डा त छँदैछ तर कहिलेकाहीँ लेनदेनको कुरा पनि हुन्छ, कहिलेकाहीँ अरू अन्य स्वार्थहरूले पनि त्यहाँ प्ले गरिरहेको हुन्छ। दलीय भागभन्डा त देखिन्छ, त्योभन्दा बाहेक कार्यपालिका र न्यायपालिका बिचको पनि सौदाबाजी हुन्छ, त्यो पनि हुन्छ। त्यस कारण के हो भने अब एउटा चाहिँ इन्टिग्रिटीको आधारमा, उसको योग्यताको आधारमा, क्षमताको आधारमा न्यायाधीश नियुक्ति गर्ने भन्दा पनि अन्य कारणहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछन्। वास्तवमा हुनुपर्ने के हो भने जज भनेको त उसको चाहिँ इन्टिग्रिटी, उसको इमान्दारिता, उसको चाहिँ निष्पक्षता, उसको चाहिँ सक्षमता हेर्नुपर्ने यति मात्रै हो। तर यहाँ के छ भने त्योभन्दा बाहेकका तत्त्वहरूले पनि भूमिका खेल्छन्। अब जसले गर्दाखेरि न्यायपालिकाको जुन विश्वसनीयता हो त्यो नै सङ्कटमा परेको छ र न्यायपालिका चाहिँ पछिल्ला दिनहरूमा धेरै ठुलो विश्वसनीयताको सङ्कट फेस गरिरहेको छ, न्याय सम्पादन हुन सकेको छैन र यसले चाहिँ यसको सबैभन्दा ठुलो पुँजी भनेको जनआस्था हो। त्यो जनआस्था नै अब खसिँदै गएको अवस्था छ। अब यो कुनै पनि लोकतान्त्रिक समाजमा
यो एउटा गम्भीर चिन्ताको विषय हो। जस्तो एउटा कति समय यो बीचमा एउटा गम्भीर कुरा के भयो भने न्यायपालिकाको बारेमा यो न्याय परिषद नियमावलीमा त्यसकोमा संशोधन गरियो, त्यो संशोधन चाहिँ संविधानसँग बाजिने खालको न्याय परिषद ऐनसँग बाजिने खालको त्यो संशोधन गरिएको छ। त्यसमा के भयो भने एक थरी कर्मचारीहरू जो न्यायाधीश भएका छन् र या न्यायाधीश हुने दौडमा छन् त उनीहरूको चाहिँ एउटा डिजाइनमा त्यो चाहिँ त्यो त्यो चाहिँ न्याय परिषद नियमावलीलाई संशोधन गरियो र एउटा बिना कुनै छलफल यसरी एउटा किनभने संविधानको धारा 141ले एउटा बन्दोबस्त गरेको छ कि न्यायाधीशहरूकोलाई मर्का पर्ने गरी कुनै हेरफेर गरिने छैन। तर के गरिदियो भने अब अहिले चाहिँ त्यसमा सिनियरिटी कायम गर्दाखेरि अब जजेज एउटा व्यक्ति वर्षौँदेखि न्यायाधीशको रूपमा काम गरेको छ उसको सिनियरिटी कायम हुनुपर्छ नि त। कुनै एउटा व्यक्ति कर्मचारी भएर काम गरेको छ अनि ऊ कर्मचारी भएको कारणले गएर ऊ चाहिँ सिनियर त्यो वर्षौँदेखि न्यायाधीशको रूपमा काम गरिरहेको व्यक्तिलाई पनि पछाडि पारेर त्यसरी चाहिँ सिनियरिटी कायम गर्ने गरी अब जुन चाहिँ यो नियमावली संशोधन गरियो त्यो चाहिँ एउटा संविधान विपरीत छ र त्यसले त्यसले एउटा धेरै ठुलो न्याय परिषद नियमावली संशोधन चाहिँ विभेदकारी भयो, एकदमै विभेदकारी छ र वास्तवमा त्यो संविधान विपरीत छ र संविधान विपरीत संविधान विपरीत छ र एउटा गम्भीर चिन्ताको विषय के छ भने संविधानका रक्षकहरू नै त्यो प्रक्रियामा समावेश छन् र रक्षकहरू भनेको राजनीतिक दलहरू नै त्यसको राजनीतिक दल त छँदैछन् तर अब यसमा त न्याय परिषदका सदस्यदेखि लिएर कोर्टका अभि टप मोस्ट हरू चाहिँ त्यसमा त्यो प्रक्रियामा समावेश छ नि। नियमावलीलाई त्यसरी संविधान बाजिने गरी संशोधन गर्न पाइन्छ कसैको हित र स्वार्थको लागि एउटा सीमित व्यक्तिको हित र स्वार्थको लागि त्यो चाहिँ त्यसरी संशोधन गर्दाखेरि यसले न्यायपालिकामा एउटा गम्भीर असन्तुष्टि र गम्भीर एउटा विचलनको अवस्था छ। त्यसकारण त बारम्बार न्याय परिषद आलोचनाको विषय बन्ने गर्छ र मान्छेले पुनर्विचार गर्नुपर्छ भनिरहेछन् बुझेका। त्यसकारण के छ भने अब यो चाहिँ यो प्रश्नमा चाहिँ व्यापक चाहिँ प्रश्नहरू उठिरहेको छ तर यो कुरा चाहिँ फेरि कहीँ सम्बोधन भएको छैन र तदनुरूप नै अब यहाँ फेरि के छ भने न्यायाधीश नियुक्त गर्दाखेरि सबभन्दा यहाँ त के हुन्छ भने न्यायाधीश उसको योग्यता क्षमता त एउटा छ तर एउटा डिजाइन के हुन्छ भने कसलाई चाहिँ प्रधान न्यायाधीश बनाउने अब यसपछिसम्मको यहाँ त न्यायपालिका आउने 20 वर्षको लागि प्याक छ को को प्रधान यसपछि फलाना प्रधान न्यायाधीश हुने फलाना प्रधान न्यायाधीश हुने र यो सबै चाहिँ एउटा एउटा चाहिँ त्यसको एउटा होमवर्क गरेर प्लानिङ गरेर यसरी चाहिँ न्यायाधीश नियुक्त गर्दो रहेछ अनि कसैको जसलाई प्रधान न्यायाधीश ल्याउने गरी न्यायाधीश नियुक्त होइन प्रधान न्यायाधीश बनाउने गरी चाहिँ नियुक्ति गरिन्छ र त्यसमा चाहिँ त्यसका लागि चाहिँ के छ भने धेरै ठुलो कति त्यसमा चाहिँ सिनियर मान्छेहरू क्षमतावान व्यक्तिहरू इन्टिग्रिटी भएका कति व्यक्तिहरू त्यसमा चाहिँ विभेदका शिकार भएका छन् म्यासेखर भएका छन् उनीहरूको त उनीहरूलाई त्यो प्रक्रियाबाटै बाहिरिएको छ ती व्यक्तिहरूको नियुक्ति नै हुँदैन किनभने यो व्यक्ति नियुक्ति हुने बित्तिकै फलाना फलानाको प्रधान न्यायाधीश हुने प्रक्रियालाई त्यसले बाधित गर्छ भनेर भन्दाखेरि अब यस किसिमको एउटा राजनीति जुन हावी भएको छ न्यायाधीश नियुक्तिको प्रक्रियामा यसले चाहिँ न्यायपालिकालाई समस्या होइन सङ्कटग्रस्त बनाएको छ। त्यसले एउटा चाहिँ के गरेको छ भने जजेजहरूको बिचमा पनि एउटा गम्भीर असन्तुष्टि जन्माएको छ गम्भीर चिन्ता जन्माएको छ जो चाहिँ एउटा इन्टिग्रिटी र एउटा क्षमताका साथ त्यहाँ क्रियाशील छन् तिनीहरूलाई चाहिँ मारमा पारेको छ तिनीहरूलाई मर्कामा पारेको छ र टपक्क टिपेर एउटा व्यक्तिलाई ल्याएर अब यो चाहिँ प्रधान न्यायाधीश हुन्छ भने त्यसरी नियुक्त गर्ने सम्भावित प्रधान न्यायाधीश न्यायाधीश हुन्छ र त्यसरी र त्यहाँ भइरहेका सिनियर न्यायाधीशहरूको पनि रोल क्रम मिचेर एउटा एउटा मान्छेलाई नियुक्त गरिन्छ र त्यसलाई त्यसको चाहिँ के छ भने मर्यादा क्रम भनौँ या सिनियरिटी त्यसरी पनि कायम गरिन्छ। उच्च अदालतमा पनि त्यही भइरहेको छ अहिले सर्वोच्च अदालतमा पनि त्यो भइरहेको छ। त्यसकारण के हो भने यो न्यायाधीश नियुक्तिको जुन प्रक्रिया छ त्यसले त्यसले गर्दाखेरि न्यायपालिकाको एउटा फङ्सनिङमा त्यसको क्रेडिबिलिटीमा विश्वसनीयतामा माथि गम्भीर चाहिँ प्रश्नचिन्ह उठाएको छ र त्यसको एज ए इन्स्टिट्युसन त्यसको चाहिँ फङ्सनिङलाई पनि त कमजोर गर्छ नि। जब त्यहाँका न्यायाधीशहरू आफ्नो उसका प्रति आफै अन्यायमा परेको महसुस गर्छन् न्यायकर्ताहरू नै आफै चाहिँ अन्यायको सामना गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ त्यो ग्रिभान्सेस गुनासो पोख्ने ठाउँ हुँदैन त्यसलाई समाधान गर्ने ठाउँ हुँदैन अनि त खुम्चिएर बस्नु पऱ्यो नि। अहिले त हेर्नुहोस् न्यायाधीशहरूको जसरी नियुक्ति भएको छ धेरै चाहिँ राम्रा मान्छेहरू
चाहिँ न्यायाधीश नियुक्ति नै हुन नसक्ने गरी त्यस्तो खालको वातावरण बनाइएको छ। बेस्ट र फाइनेस्ट एन्ड बेस्टलाई पो न्यायाधीश बनाउने हो, उत्कृष्ट न्याय सम्पादन गर्ने व्यक्तिलाई पो न्यायाधीश बनाउने। एक्ज्याक्टली, अब त्यहाँ फेरि मापनको कुनै ऊ छैन, कुनै मापन छैन। एउटा भ्रष्टाचार एकदमै विवादास्पद व्यक्ति एकाबिहान फेरि उच्च अदालतको न्यायाधीश हुन्छ। अनि अब अहिले र जिल्ला अदालतमा चाहिँ कारवाहीको सिफारिस गरिभएका व्यक्तिहरू न्यायाधीश नियुक्त हुन्छ, उसको चाहिँ प्रमोसन हुन्छ या पुनः चाहिँ उसको उच्च अदालतमा नियुक्ति हुन्छ। अब यो किसिमको जुन प्रक्रिया छ, किनभने त्यहाँ के छ भने हरेकले न्याय परिषद सदस्यहरूको हरेक क्लाइन्ट छ, त्यहाँ आफ्नो मान्छे चाहिँ जसरी पनि ल्याउनु पर्यो, उसको बारेमा चाहिँ त्यही न्याय परिषदले कारवाहीको सिफारिस गरेको छ, फेरि त्यही न्यायाधीशले ल्याएर त्यही न्यायाधीशलाई फेरि ल्याएर उच्च अदालतमा फेरि चाहिँ त्यसको चाहिँ प्रतिस्थापना गरिन्छ। सबै सिटिङमा चल्छ है, होइन नियुक्तिमा सेटिङमा चल्छ, न्याय सम्पादन अथवा न्याय दिनेमा सेटिङमा चल्छ, फेरि यसलाई धेरै एक्ज्याग्रेट पनि नगरौँ, यसलाई धेरै आम मानिसको त्यो खालको भाषा छ, यसलाई धेरै एक्ज्याग्रेट सबै कुरा एकदम सेटिङमै चल्छ भन्न पनि त्यो चाहिँ त्यो पनि एउटा खतरनाक घटनाक्रमले त त्यो पुष्टि गर्छ। सबै यो चाहिँ के छ भने सबै कुरामा चाहिँ सेटिङै हुन्छ, सबै फैसलामा सेटिङै हुन्छ, यो भन्नु पनि चाहिँ अतिशयोक्ति हुन्छ र यो पनि अन्यायपूर्ण हुन्छ। तर एउटा कुरा के छ भने न्यायपालिका एउटा यस्तो संवेदनशील इन्स्टिट्युसन हो जसको एउटा सानो चाहिँ विचलनले पनि न्यायपालिकाको एउटा क्रेडिबिलिटीलाई चाहिँ खतरामा पार्दछ। विश्वसनीयता त सबैमा विचलन आउनु पर्दैन नि, एउटा कुनै मुद्दामा विचलन आउने बित्तिकै, एउटा कुनै नियुक्ति विवादास्पद हुने बित्तिकै त इन्टायर जुडिसियरीको त्यसले जुडिसियरीले गरेका राम्रा कामहरू पनि फेरि छायामा पर्न थाल्छ। सिपाही तपाईँलाई एउटा कुरा प्रष्ट आज के भनिदिनुहोस् भनेदेखि, न्यायालयलाई 100% आम मानिसले विश्वास गरेका छन् आजको दिनमा, लु भन्नुहोस् त। होइन त्यो त मैले भनि नै सकेँ, आजको दिनमा न्याय सम्पादनलाई अब यस्तो छ, अदालतलाई जनताले विश्वास गरेका छन्, 100% त अब कहीँ पनि विश्वास गर्दैनन्। म अमेरिकामा पढ्दाखेरि त्यहाँको सुप्रिम कोर्ट पनि धेरै त्यहाँ चाहिँ छलफल भइरहन्थ्यो कि ल अब चाहिँ बुसले चाहिँ आफ्ना मान्छेहरूलाई न्यायाधीश नियुक्त गर्न पायो, अब सुप्रिम कोर्टको कम्पोजिसनै चेन्ज भयो, अब चाहिँ के छ भने इलिबरल जजहरू त्यहाँ फेरि चाहिँ अब कस्तो हुन्छ नि, यो पहिले थाहा हुँदैन यो कन्जर्भेटिभ जज हो कि लिबरल जज हो, यदि चाहिँ डेमोक्रेटले एपोइन्ट गर्न पायो भने उसले लिबरल मान्छेले ल्याएर एपोइन्ट गर्छ, अनि कन्जर्भेटिभ पार्टीको प्रेसिडेन्ट भयो भने त्यसले एपोइन्ट गर्दाखेरि कन्जर्भेटिभ मान्छेले एपोइन्ट गर्छ, र त्यसपछि कतिपय एजेन्डाहरू जस्तो यो एबर्सनको इस्युजहरू छ, त्यसै गरी यो एफर्मेटिभ एक्सन्सकोहरू इस्यु होला, त्यस्ता धेरै इस्युहरू चाहिँ फेरि अब को जजको कम्पोजिसन के छ, सुप्रिम कोर्टको कम्पोजिसन के छ, त्यसमा पनि निर्भर गर्छ। त्यस कारण यस्तो छ, अब 100% चाहिँ भन्ने त हुँदैन, तर एउटा कुरा के छ भने कम्पेरिटिभली एउटा लार्जर नम्बर अफ पिपुलले जुडिसियरी एज ए इन्स्टिट्युसनमाथि एउटा फेथ चाहिँ राख्नु पर्यो। तर त्यो सङ्घिक नेपाली जनताले चाहिँ अदालतप्रति सही न्याय हुन्छ भन्ने विश्वास चाहिँ घटाउँदै गएका छन्, विश्वास चाहिँ गर्न छोड्दै गएका छन्। त्यो भाषा समाजमा यति गहिरोसँग स्थापित भएको छ कि, किनकि ती घटनाक्रमहरूले पनि त्यसलाई पुष्टि गरेका छन्। अनि होइन त्यो तपाईँले भने एकदम सही हो, त्यस कारण अहिले जुडिसियरीले क्राइसिसको सामना गरिरहेको छ, र अब यो जुडिसियरी एज ए इन्स्टिट्युसन यसले चाहिँ आफ्नो क्रेडिबिलिटी आफ्नो विश्वसनीयता चाहिँ बढाउनु पर्यो, आफ्नो निष्पक्षता बढाउनु पर्यो, आफ्नो चाहिँ सक्षमता बढाउनु पर्ने हुन्छ, र एउटा इन ट्रु सेन्समा चाहिँ एउटा संविधानको एउटा गार्जियनको रूपमा, नागरिक अधिकारको रक्षकको रूपमा संविधानको अन्तिम व्याख्याता भनेको छ नि, किनभने सुप्रिम कोर्टले एउटा रङ इन्टरप्रिटेसन गर्ने बित्तिकै होल कन्स्टिट्युसनल प्रोसेसै डिरेल गर्छ, एउटा रङ इन्टरप्रिटेसनले संवैधानिक प्रक्रिया नै असर पार्छ। जस्तो भनौँ यही संसद विघटनको मुद्दामा यदि अदालतले ओलीको सिफारिस सदर गरेको हो आज के हालत हुन्थ्यो, अहिलेका धेरै नेताहरू कारागारमा हुन्थे, अहिले चाहिँ के छ भने चुनावै हुन्थ्यो कि हुँदैथ्यो, एउटा सर्वसत्तावाद चाहिँ एउटा कब्जा भइसक्थ्यो, स्टेटै कब्जा भइसक्थ्यो, अर्को कोशी प्रदेशको हालत उस्तै देखियो, उस्तै छ। त्यस कारण के छ भने अब जुडिसियरीले त्यो एउटा कन्साइन किपर जस्तो हो क्या, यो नेसनलाई को एउटा अन्तिम एउटा चाहिँ लास्ट रिजोर्ट हो क्या, अन्तिम एउटा विकल्प हो नागरिकको, त्यस कारण यहाँ गएपछि न्याय पाइन्छ, यहाँ गएपछि यसले संविधानको चाहिँ एउटा राम्रो व्याख्या गर्छ, नागरिक अधिकारको रक्षा गर्छ, र सरकारको स्वेच्छाचारिता, सबैभन्दा ठुलो कुरा के छ भने सरकारको स्वेच्छाचारितामा यसले नियन्त्रण
यसले अंकुश स्थापित गर्छ र सरकारले निरंकुश हुनबाट रोक्छ। यो चाहिँ के हो भने यो न्यायपालिकाको स्वेच्छाचारिता नै होइन, न्यायाधीशहरूलाई पनि स्वेच्छाचारिताको परिकल्पना गरिएको छैन। न्यायाधीशले पनि उनीहरू चुनाव त लड्दैनन् तर उनीहरू संविधानका प्रति उनीहरूको उत्तरदायित्व हुन्छ, एकाउन्टेबल टु द कन्स्टिट्युसन। अनि संविधान मार्फत कानुन मार्फत आम नागरिकका प्रति उनीहरूको एकाउन्टेबिलिटी छ, नेसनका प्रति एकाउन्टेबिलिटी छ। तर चाहिँ के छ भने संविधानलाई अपहोल्ड गरेर, संविधानको सर्वोच्चतालाई स्थापित गरेर, संविधानको चाहिँ गलत व्याख्या गरेर होइन, संविधानको गलत व्याख्या भयो र एउटा चाहिँ प्रवृत्त भावनाले चाहिँ मुद्दाहरूको फैसला गरियो, कार्यपालिकाको एउटा पहरेदारको रूपमा काम गरियो भने त फेरि काम लाग्दैन। तर पछिल्लो पटक भारतीय मानवाधिकारको न्यायलाई चाहिँ लिएर आम मानिसले अझै न्याय मरेको रहन्छ भने एक किसिमको विश्वास फेरि बढाएको छ। खैर, अब न्यायाधीशको लागि सिफारिस भएका व्यक्तिहरू सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकाल जो सर्वोच्च अदालतको न्यायाधीशको लागि सिफारिस भएका व्यक्ति पात्र तपाईँलाई कस्तो लाग्छ? अब होइन, यो कमोबेस चाहिँ के हो भने यो अहिलेको जुन सिफारिस छ त्यसलाई धेरै नराम्रो भन्न मिल्दैन, योभन्दा अझै राम्रो बनाउन सकिन्थ्यो। तर पहिले पहिलेका नियुक्ति, खास गरी सर्वोच्च अदालतको नियुक्तिमा, जस्तो पहिला यो पहिलाको जुन नियुक्तिहरू हुन्थ्यो त्यसमा त अब धेरै नै विवादास्पद हुन्थ्यो। तर यो कम्पिटेटिभली चाहिँ यो चाहिँ बेटर सिफारिस छ, यो चाहिँ म भन्छु। अब विगतको तुलनामा यो बेटर अलिक ठिक छ, यो ठिक छ, यो सन्तोषजनक छ भनौँ न। एकदमै दिनेश त्रिपाठी जस्तो मान्छेलाई, वरिष्ठ अधिवक्तालाई, संविधानविदलाई पनि सन्तुष्ट लगाइसकेपछि केही न केही चाहिँ न्याय भयो, होइन केही न केही पहिलेको भन्दा यो चाहिँ एउटा राम्रो भएको छ। यसमा अहिले छानिएका पात्रहरू पनि त्यसरी एकदम त्यसरी विवादास्पद व्यक्तिहरूलाई चाहिँ ल्याइएको छैन, त्यो कुराको हिसाबले यसले राम्रो भन्नुपर्छ। अब कतिपय कुराहरूमा चाहिँ के छ भने सिनियरिटीहरू मिचिएको होला, त्यो चाहिँ अघि मैले जुन भने नि यो न्याय परिषद नियमावली जुन संशोधन भयो र त्यसको रिफ्लेक्सन पनि यसमा परेको छ। जस्तो तपाईँले कुनै एउटा अमुक व्यक्तिलाई यति सालमा प्रधान न्यायाधीश बनाउने गरी भनेर गरिएको छ नि त, होइन यति सालमा होइन भनिएको छ। अब त्यो कुरा चाहिँ यो अमुक व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने भनेर, अब त्यो कुरामा चाहिँ अब एउटा मलाई लाग्छ सार्वजनिक त्यो गम्भीर रूपमा टिका टिप्पणीको विषय होला। र त्यसको एउटा कारण के पनि भयो भने त्यही न्याय परिषदको कुरो, उहाँ जस्तो भन्नुहोस् न केही व्यक्तिहरू त अब न्यायाधीश त पछि भयो तर पहिला ब्युरोक्रेसीमा कुनै पद होल्ड गरिरहेको थिए। वास्तवमा यो जुन अहिले न्याय परिषदको जुन न्याय परिषदको नियुक्तिमै तपाईँलाई असन्तुष्टि हो? होइन, त्यो चाहिँ के हो भने जुन न्याय परिषदको नियमावली जुन परिवर्तन भयो त्यसले गर्दाखेरि यसले चाहिँ अब आउने दिनमा अझै ज्यादा ड्यामेज गर्नेछ। किनभने यसले के गर्नेछ भने अब हिजो चाहिँ एक थरी न्यायाधीशहरू छन् जो वर्षौँदेखि न्यायाधीशको पदमा बसेर न्याय सम्पादन गरिरहेको छ, अर्को थरी व्यक्तिहरू अब कानुन मन्त्रालयमा सहसचिव होला, उपसचिव होला, अर्को ब्युरोक्रेसीकोमा काम गरिरहेको होला, ती व्यक्तिहरूको त्यो न्यायाधीशको भन्दा ती व्यक्तिलाई फेरि ल्याएर चाहिँ सिनियर बनाइदिने, यो जुन न्याय परिषदको जुन नियमावली जुन परिवर्तन गरियो जुन संविधानसँग बाधिने छ, संविधानको धारा सरकारी वकिलहरूलाई होइन विशेष महत्त्व दियो। कुनै मन्त्रालयको सहसचिव कानुनको सहसचिव होस् अथवा कुनै मन्त्रालयको न्यायाधीश, हामी के स्पष्ट हुनु पर्यो भने न्यायाधीशको लागि न्यायाधीश पदमा उसको नियुक्ति कहिले भयो त्यहाँबाट उसको सिनियरिटी कायम हुन्छ। अब अर्को व्यक्ति त्यो न्यायाधीशै छैन, उहाँ चाहिँ कर्मचारीको रूपमा काम गरिरहेको छ एउटा मन्त्रालयको कानुनको उपसचिव भएर हो, त्यो व्यक्तिलाई ल्याएर टपक्क टिपेर चाहिँ त्यो वर्षौँदेखि न्यायाधीश पदमा काम गरिरहेको व्यक्ति भन्दा पनि उसलाई चाहिँ के छ भने सिनियरिटी कायम गर्ने। र एउटा कुरा के छ भने न्याय सम्पादनको कुरा र एउटा ब्युरोक्रेटिक एउटा पोजिसन होल्ड गर्ने त्यो तात्विक रूपमा भिन्नता छ। किनभने तपाईँले न्याय सम्पादन गर्दाखेरि तपाईँ एउटा न्यायिक मनको प्रयोग गर्नुहुन्छ, तपाईँ कर्मचारीको रूपमा गर्दाखेरि तपाईँ आज्ञा पालन गर्नुहुन्छ, त्यहाँ त हिरर्की छ। त्यहाँ चाहिँ कस्तो छ भने हाम्रो ब्युरोक्रेसीमा के छ भने कानुन बमोजिम भन्दा पनि माथिको आदेश गर्नुपर्छ, त्यो एउटा जुडिसियल माइन्डै हुँदैन त्यो व्यक्तिको, त्यस कारण आफू सचिव छ भने मन्त्रीको आदेशमा काम गर्छ।
र तलको लागि चाहिँ के छ नि गैरकानूनी कुरा गर्नमा पनि अब कति प्रोत्साहन गर्न सक्छ सक्छ नि किनभने त्यहाँ पोलिटिकल इन्ट्रेस्टले प्ले गर्छ जुडिसियल निर्णय जतिसुकै जे भए पनि न्यायिक जुन निर्णयहरू हुन्छ त्यो त कारण र आधार अलिकति खुलाएर लेख्नुपर्छ नि फैसला जतिसुकै कमजोर भए पनि केही न केही त आधार र कारण र त्यो फैसला त पब्लिक डोमेनमा आउँछ नि त्यो कानुन पत्रीमा छापिन्छ या नभए पनि त्यसको कपी त सबै वकिलहरूले हेर्छन् तर प्रशासनिक निर्णयको कुनै चाहिँ पारदर्शिता हुन्छ हो त्यस कारण के छ भने एउटा व्यक्ति जो कर्मचारीको रूपमा ठिक छ ल डिग्री 25 वर्ष पहिले ल पास गरे होला तर उसलाई चाहिँ न्याय सम्पादनको के अनुभव छ के चाहिँ जानकारी छ जुडिसियल त्यो जुडिसियल कहाँबाट कहाँ पुगिसकेको तर मन्त्रालय तत्त्व मन्त्रालय विभागमा परेको हो मुद्दा त उसले हेरिरहेको हुन्छ नि त मुद्दा भन्दा पनि प्रशासन सरकार विरुद्ध परेको मुद्दा त उसले हेर्छ नि फेरि कहाँ हैन सरकारी वकिलले हैन सरकारी वकिलको कुरा मैले तपाईलाई भन्न खोजे मन्त्रालयमा रहेका वकिलहरू अथवा मन्त्रालयका कानुन वकिलका कर्मचारी भन्न खोजे सरकारी वकिल पनि पार्ट अफ द जुडिसियरी नै म मान्छु तर विशुद्ध एकदमै सरकारी वकिलको बारेमा मेरो त्यति उच्च छैन किनभने कुनै न कुनै रूपमा उनीहरू न्याय तपाईले भन्न खोजेको मन्त्रालय र विभागमा रहेका हो विभाग मन्त्रालयमा विभागमा रहेका उपसचिव सहसचिवलाई तपाईले भन्न खोजे ठूलो संख्यामा ती न्यायाधीश बनाइन्छन् जसको चाहिँ न्याय सम्पादनको कुनै अनुभव हुँदैन प्रक्रियागत नलेज पनि हुँदैन सर्वोच्च अदालतले कति जुरिस्प्रुडेन्सहरू स्थापित गरिसकेको हुन्छ नजिर स्थापित गरिसकेको हुन्छ 25 वर्ष अगाडि उनीहरूले ल डिग्री लिएका हुन्छन् ती व्यक्तिहरूलाई अहिलेको कन्टेस्टै केही थाहा हुँदैन न्यायपालिकाको कि तौर तरिकै थाहा छ अनि ती व्यक्तिहरूलाई ठुलो सङ्ख्यामा न्यायाधीश नियुक्त गर्ने र त्यसमा पनि उनीहरूलाई सिनियर बनाउने अब यो चाहिँ बहालवाला न्यायाधीश भन्दा भन्दा लगेर माथि टपाक्क ल्याएर मुख्य न्यायाधीश भन्दा ठ्याक्कै मुख्य न्यायाधीश भन्दा तल ल्याउने त्यो तलका त सबै म्यासेकर भयो नि कोतपर्व भयो जस्तो भएन हो त्यो चाहिँ के छ नि यसले एउटा न्यायपालिकामा गम्भीर विचलन ल्याउँदैछ त्यस कारण म त के भन्छु यो जुन न्याय परिषदको जुन यो नियम 11 मा भनेर जुन चाहिँ न्याय परिषद नियमावलीमा जुन संशोधन भयो त्यो त्यसले चाहिँ के छ भने अझै जटिलता र अझै विचलन चाहिँ ल्याउनेछ र यसले चाहिँ एउटा गम्भीर न्यायपालिका जुडिसियरी एज इन्स्टिट्युसन नै त्यो एउटा कोल्याप्स हुन सक्ने स्थिति ल्याउन सक्छ भनेपछि अहिले चाहिँ सर्वोच्चमा सिफारिस भएका व्यक्ति पात्र चाहिँ विगतको तुलनामा सन्तोषजनक छन् किनकि विगतमा त न्यायाधीशको शपथ खाएर पार्टीको नेताको पनि शपथ खाएको इतिहास हामीसँग छ दृष्टान्त छ हाम्रो आँखाले देख्यौँ त्यो खालको न्याय पनि छ न्यायालय पनि छ त्यस्तो खालका न्यायाधीश पनि यो मुलुकमा बने एक्ज्याक्टली अब मङ्सिर 7 बहुत चर्चित विषय दुर्गा प्रसाई र भर्सेस एमाले बन्यो एउटा व्यक्ति पात्रले मुलुक हल्लाइरहेछ हिजो पनि सर्वदलीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको मुलुकको अर्थतन्त्रको बारेमा बोलाइएको बैठकमा प्रदर्शनको बारेमा चर्चा भएछ दुर्गा प्रसाईसँग यत्रो शक्ति कहाँबाट आयो अब यो के हो यो के हुँदैछ मुलुकमा भन्नुहोस् त के हो भने धेरै ठुलो होपका साथ एस्पिरेसनका साथ यो चाहिँ नयाँ संविधान बन्यो सङ्घीय गणतन्त्र नेपालको स्थापना भयो तर के भइदियो भने यो यो चाहिँ यसको यो हाइज्याक भयो स्टेट नै हाइज्याक भयो यो लोकतन्त्र पनि हाइज्याक भयो गणतन्त्र पनि हाइज्याक भयो हाइज्याक भइसक्यो एकदम हाइज्याक हो र के भयो भने गणतन्त्रको नाममा लोकतन्त्रको नाममा एउटा चाहिँ मुठीभर यो बिचौलिया तन्त्र हावी भयो यो कुरा एकदम स्पष्ट रूपमा बुझ्नु पऱ्यो डेमोक्रेसी भनेको त लार्जर इन्ट्रेस्टमा काम गर्छ नि तर यो के हो भने एउटा सीमित बिचौलियाहरूको इन्ट्रेस्टमा काम गर्न थाल्यो त्यहाँ चाहिँ तपाईँको दुर्गा प्रसाईले भनेको ठिक रहेछ त हैन म भन्दै छु 15-20 सालको कब्जामा मुलुक छ स्थापित भयो डेमोक्रेसीले त्यो चाहिँ डेलिभर गर्न सकेन कुशासन र भ्रष्टाचार मात्रै भयो अनि यस्तो स्थिति भइसकेपछि जहाँ यस्तो स्थिति हुन्छ र लोकतन्त्रले एउटा डेलिभर गर्दैन कुशासन र भ्रष्टाचार मात्रै हुन्छ त्यहाँ चाहिँ अराजकतावादी तत्त्वहरू चाहिँ मौलाउने मौका पाउँछन् कुनै भिजन नभएका कुनै एजेन्डा नभएका खालि चाहिँ के हो भने एउटा एउटा चाहिँ जे कुरा गर्दै एउटा अराजकतावादी एक्ज्याक्टली दुर्गा प्रसाईको न कुनै पोलिटिकल भिजन छ न कुनै उसको ट्र्याक रेकर्ड छ हिजो ओलीसँगै जे जे कार गर्दै हिँडिरहेका थिए होइन प्रचण्डसँग थिए होइन उनको उनको जुन इमर्जेन्स अत्यन्त विवादास्पद छ उनको यत्रो चाहिँ ब्याङ्कको चाहिँ के छ भने अरबौँ रुपियाँको चाहिँ के छ भने डिफल्ट गरेको व्यक्ति होइन अब अहिले चाहिँ के छ भने त्यस्तो व्यक्तिलाई पनि मान्छेले हो दुर्गा प्रसाई चाहिँ एकदम यसले चाहिँ मुलुकको समस्याको समाधान गर्छ भन्ने विश्वास गर्ने स्थितिसम्म पुग्नु त्यसले पनि हाम्रो लोकतन्त्रको दरिद्रतालाई प्रकट गर्छ
नागरिक को हमी जनता को दरिद्रता प्रकट कर रेता कति समय चाहिए इन कुशासन भ्रष्टाचार करे कि दुर्गा प्रसाई जस्तों व्यक्ति वैकल्पिक शक्ति हो भोड़ा जो भाष्य निर्माण करो तो कति खतरनाक स्थिति हो। हम लोकतंत्र को जो एक्सपेरिमेंट हो हम गणतंत्र को जो एक्सपेरिमेंट हो हमी कति दरिद्र रहे हमारा हम लीडरशिप कति दरिद्र रहे कि इसलिए के गर्यो भने यस्ता पात्र को इमर्जेन्स को लागि मार्ग प्रशस्त गर्यो त्यो कहीं के छैन। अब भन्नुस् न दुर्गा प्रसाई को न कुनै भिजन छ न कुनै एजेंडा छ कुरा पनि उत्पनायन गरिरहेको हुन्छ स्पष्ट छ त उनको भिजन हैन उनको विचार सनातन सनातन हिन्दू राज्य सहित हिजो राज्य संस्था हिजो त्यो व्यक्ति अबको व्यवस्था हैन सुन्नु तपाईले वकालत गर्ने व्यवस्थालाई छाल दिने हैन यस्तो व्यक्ति जो हिजो माओवादीसँग पनि थियो माओवादीको पनि के छ नि अब रकमहरुको हिनामिना भयो भन्ने कुरा पनि छ आखिर उनको चाहिँ एउटा सामान्य व्यक्ति जसको विगत धेरै मान्छेले उसको विगत थाहा छ त के गरी यत्रो सम्पत्ति चाहिँ के छ नि एक्युमुलेट गर्न सफल भयो हो तिनै सत्ता को दुरुपयोग गरेर हिजो ओलीसँग हुँदाखेरि व्यापक सत्ता को दुरुपयोग भयो माओवादीसँग हुँदाखेरि सत्ता को दुरुपयोग भयो र जसले गर्दाखेरि आज त्यस्तो व्यक्तिलाई बैंकले कसरी अर्ब रुपैयाँ तपाई एउटा 5 लाखको ऋण लिन जानुस् पाँच पुस्ता राख्नु पर्छ हैन पाँच पुस्ता राख्नु सारा कोलेट्रल राख्नुस् तपाईले ऋण पाउनु हुन्न पाइदैन तर त्यो व्यक्तिले कसरी अर्बौं अर्बौं रुपैयाँको ऋण ऋण लिन सफल भयो गरे 50-60 जना त भनेपछि भनेपछि सिस्टमलाई मेनिपुलेट गरेको हैन त्यो हो सत्तामा बसेको को छत्रछायामा बसेको थियो र सत्तामा बसेका व्यक्तिहरूले सत्तालाई दुरुपयोग गरेर उसलाई चाहिँ त्यत्रो ऋण दिलाएका थिए आज बैंक को अर्बौं रुपैयाँ बैंकै कोलाप्स हुने स्थितिमा पुर्याइदिएको छ र अहिले 650 करोडको उनको ऋण दिएको कुरा छ भन्दाखेरि के हो भने अब यसबाट चाहिँ के छ नि यो मुलुकको लागि गम्भीर संकट हो किनभने म के देखिरहेको छु भने यस्ता पात्रहरू प्रवृत्तिहरू जब इमर्ज हुन थाल्छन् नि किनभने जब डेमोक्रेसीले डेलिभर गर्दैन एउटा चाहिँ स्थिरता दिन सक्दैन नागरिकको आशालाई चाहिँ पूरा गर्न सक्दैन अनि मुलुकमा चाहिँ एउटा उच्छृङ्खलता र अराजकता पैदा हुन्छ र यस्ता खालका तत्त्व व्यवस्थापिका संसद संसद जस्तो छैन एक्ज्याक्टली छैन कार्यपालिका कार्यपालिका जस्तो व्यवस्थापिकाको हो हाम्रो न्यायालय कुरा गरौ न्यायालय न्यायालय जस्तो छैन जनता कहाँ जाने हो जहाँ विकल्प अलिक अपेक्षा गर्छन् जनताले त्यहाँ जान्छन् त्यति समय अस्ति मंसिर 4 को निर्वाचनमा अस्ति मंसिर 4 को निर्वाचनमा त्यसभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा मान्छेले कसरी मत हाले त्यो त एक किसिमको जनताको विद्रोह हैन अनि अब त्यही पनि एउटा कुरा के हो भने यत्रो हुँदा पनि अब हाम्रो नेताहरूले मा कुनै चाहिँ लेसन लर्न गरेको देखिदैन अनि कुनै पाठ सिकेको देखिदैन त्यसकारण के छ भने अब हाम्रो लिडरसिप जुन छ त्यो मान्छ त्यो चाहिँ एउटा बौद्धिक रूपमा दिवालिया भइसकेको छ नैतिक रूपमा पनि दिवालिया भइसकेको छ नैतिक रूपमा पतन भइसकेको छ त्यसकारण अब यो नैतिक पतनको युगमा अर्को नैतिक अनैतिक व्यक्ति या कुनै एजेन्डा विहीन व्यक्तिले चाहिँ जता पनि हिँडाइदिन्छ कहिलेकाहीँ के हुन्छ भने लोकतन्त्र सबल हुँदाखेरि कठमुल्लाहरू फ्यानेटिक्सहरू यस्ता तत्त्वहरू आउँछन् र जसले चाहिँ के भन्छ ल मसँग सोलुसन छ भन्छ तर अब दुर्गा प्रसाईले के सोलुसन दिन्छ अहिलेको यत्रो गणतन्त्र यत्रो व्यतिथि यत्रो भ्रष्टाचार हिजो उता चाहिँ के छ भने यो ऊ आफै सिस्टमको एउटा उपज हो सिस्टमका जुन व्यतिथिहरू छन् जुन कुरूपता छ जुन भ्रष्टाचार छ त्यसैको उपज होइन कहाँबाट 7 रुपियाँ उसले ऋण पाउँछ उसले के उसलाई पनि त अन्याय भएको छ के होइन ल मेडिकल कलेज खोल्छु भन्यो अनि सरकारले खोल भन्यो ओलीजीले नियम मिसेर त्यसलाई सम्बन्धन दिलाउन खोजेको होइन ल सुन्नुहोस् होइन उसले के भन्यो सरकारले उसले भन्यो म मेडिकल मेरो हस्पिटल चलिरहेछ म मेडिकल कलेज पनि खोल्छु मसँग लगानी पनि गर्छु त्यो स्ट्रक्चर राज्यले तोकेको स्ट्रक्चर म बनाउँछु भन्यो बनायो ल बना भन्यो जब बनाइसके पछाडि राज्यले के भन्यो ए बनाइस् भन्यो बनाइ भन्यो अब तैँले खोल्न पाउँदैनस् भनेपछि मान्छे बौलाउँदैन होइन अब यस्तो छ त्यो पनि एक किसिमको अन्याय पनि त्यो पनि नागरिक हो नि होइन ठिक छ मैले भन्न खोजेको न्याय उसले उसको विचार आफ्नो ठाउँमा छ ठिकै छ अब कुनै त्यस्तो अन्याय भएको छ नि त्यो अब त्यही यो कुरा मान्नुहुन्छ कि उनी बौलाइरहेका कारण त एउटा कुरा के पनि हो भने एउटा कुरा के पनि हो भने उनले जसरी यो चाहिँ मेडिकल कलेजको जुन थियो नि त्यो बेलाको कन्टेस्ट मलाई याद छ गोविन्द केसीजीको आन्दोलन थियो बिना मापदण्ड बिना कुनै एउटा न मापदण्ड नपुर्याइकन जथाभावी चाहिँ मेडिकल कलेज खोल्न दिनु भएन यहाँ त मेडिकल कलेज पनि मेडिकल माफियाहरू जो चाहिँ नागरिक विद्यार्थीसँग अत्यधिक फीको दोहन गर्ने त्यस्तो व्यक्तिहरूको हातमा गयो
त्यसले गर्दाखेरि अब दुर्गा प्रसाईहरु पनि त्यसै उपज किनभने सबैभन्दा फाइदा देखेको क्षेत्र के भने यो यो मेडिकल कलेज मापदण्ड पनि पुर्याउन नपर्ने खास लगानी पनि गर्न नपर्ने तर अत्यधिक चाहिँ के छ नि चर्कोफी लिएर चाहिँ शोषण गर्ने यो पनि देखियो त्यसकारण यो के हो भने ठिक छ तर अब एउटा कुरा म स्पष्ट रूपमा के भन्न चाहन्छु यसमा धेरै टाइम पनि हुन गरौँ किनभने अब अब दुर्गा प्रसाईको बारेमा यत्रो म चाहिँ यत्रो छलफल गर्ने स्थिति आउनु मलाई आफ्नो पनि तौहिन भयो जस्तो लाग्छ जनमत नै छलफल पुग्दैछ मलाई आफ्नो पनि तौहिन भयो जस्तो लाग्छ जनमतै छलफलमा पुग्दैछ नि हामीले छलफल नगरेर बताउने होइन ठिकै छ आम मानिसको चासोको विषय छ नि जस्तो भन्नुहोस् न एउटा एउटा के छ जस्तै उसले अब यहाँ त जनताहरू कस्तो छन् भने जे कुराले पनि पत्याउँछन् ल तिमीहरूको सबै ऋण छ सबैमा तिर्न पर्दैन भनेपछि अब त्यो त हुनेवाला छैन हेर्नुहोस् त्यो त मुलुक नै टाटपल्टिन्छ ऋणै तिर्न तिर्न नपर्ने गरायो भने तर के छ भने मान्छेलाई एक थरी अब भइहाल्छ कि भनेर पछि लागिरहेको छ एक थरी मान्छे तर त्यो हुनेवाला छैन एक थरी मान्छे मर्न पनि थालेका छन् नि होइन हो अर्को नीतिले गर्दाखेरि त्यसमा एउटा यस्तो छ म भन्छु यो ब्याङ्कको पनि के छ भने ठुल्ठुला यो चाहिँ के छ भने अनप्रोडक्टिभ प्रोडक्टहरूमा अर्बौँ अर्बौँको लगानी गरेको छ त्यो त्यो चाहिँ पोलिटिकल प्रेसरमा सामान्य व्यक्तिहरू जो चाहिँ एकदम साना यो व्यवसायीहरू छन् उनीहरूले सामान्य दस पाँच दस लाखको पनि ऋण पाएको छैन र ब्याङ्कले कतिसम्म बदमासी पनि गरेको छ भने त्यो पनि एउटा पीडा छ कस्तो छ भने जस्तो म अब एज ए लयर कतिवटा क्लाइन्ट आउँछन् म कहाँ अब कुनै एउटा सम्पत्ति राखेर उसले ऋण लियो त्यो सम्पत्तिको ऋण प्रवाह गर्दाखेरि 5 करोडको चाहिँ मूल्याङ्कन गर्यो र त्यसपछि अब उसले अब बिचमा कोरोना भयो के भयो उसले सबै किस्ता बुझाउन सकेन तर धेरै किस्ता तिरेको पनि एक दुईवटा किस्ता नतिर्ने बित्तिकै अनि के गरेको छ भने त्यो सम्पत्तिलाई चाहिँ ब्याङ्कले निलाम गरेको छ र निलाम गर्दाखेरि जग सबै चिजको भाउ घट्ला तर जग्गाको भाउ त घट्दैन घट्दैन तर 5 करोडको सम्पत्तिलाई 5 वर्षपछि 7 वर्षपछि 8 वर्षपछि 2 करोड 1.5 करोडको फेरि मूल्याङ्कन गरेर त्यो लिलाम गर्यो या आफ्नै नाममा साकार गर्यो त्यो के गर्यो भने ल तिम्रो त जुन एसेट थियो त्यसले त मेरो त ऋण चुक्ता भएन अनि डिआरटीमा लगेर यो ऋण वसुली प्राधिकरणमा लगेर त्यो मुद्दा राखिदियो र ब्ल्याक लिस्टेड गरिदियो अनि मान्छे अब चाहिँ के छ भने यो चाहिँ एउटा यो यो पनि राज्यले त्यतातिर सोच्नुपर्ने बेला छ यसले गर्दाखेरि के छ भने ठुल्ठुला अब हेर्नुहोस् न ठुल्ठुला बिजनेस हाउसेसहरूले कसै अरब रुपियाँको छ उनीहरूको कहीँ निलाम हुँदैन हुँदैन कुनै उनीहरूको एसेट पनि छैन कतिपय त एसेटै छैन छैन एकदमै न्यून एसेटलाई चाहिँ तपाईँको के छ भने हाई एकदम मूल्याङ्कन गरेर गरेको छ 20-25 जना त यो मुलुकको ब्याङ्क नै कब्जा गरेका छन् गरेका छन् वित्तीय संस्थाले कब्जा गरेका छन् त्यो एउटा पार्ट चाहिँ छ तिनीहरूको पहुँचमा ब्याङ्क तर एउटा कुरा हामी तर आम 95% पहुँचमा ब्याङ्क भएन अहिले तपाईँले भन्नुभयो मान्छे मर्दैछन् झुन्डिन्छन् यस्तो भयो नि त त्यो सबै त्यो चाहिँ सबै सटरहरू बन्द भएर एउटा यस्तो छ अब तर दुर्गा प्रसाई चाहिँ के हुन् भने त्यो त्यो चाहिँ हि इज ए पार्ट अफ द प्रब्लम उनले आफैले अर्बौँ रुपियाँ ऋण लिएका छन् यो मारमा परेको चाहिँ दुर्गा प्रसाई जस्तो खालको होइन मारमा परेको त्यही 10 लाख 5 लाख 50 लाख ऋण लिनेहरू स्मल व्यवसायीहरू हुन् ठुला व्यवसाय ठुल्ठुला जसले ऋण लिएको छ जसले ब्याङ्कै कब्जा गरिदिएको छ ब्याङ्कलाई नै 200 अर्ब लोन लिने मान्छेलाई कहिले पनि कालो सूचीमा राखेर अनि यो राज्य कति के भन्छ भने तपाईँले ब्याङ्क सानो 2-4 करोडको लोन कसरी वसुल गर्ने यो चाहिँ कसरी म ऋण तिरौँ भनेर यो व्यक्तिको चिन्ता हो अर्बौँ अर्बौँ रुपियाँको ऋण लिएको छ नि त ब्याङ्कको चिन्ता हो ब्याङ्कले अब उठाउनै सक्दैन ब्याङ्कै कोल्याप्स हुने स्थिति छ यो राज्य कति बेइमानी छ हो एक्ज्याक्टली जुन पात्रलाई उनले चाहिँ एकदम गाली गर्दैछन् तिनै पात्रको चाहिँ बुई चढेर उनले यो सबै ऋण प्रवाह गराएका हुन् सत्ताको दुरुपयोग उनले उनले म्यासिभ गरेका छन् उसलाई थाहा छ नि त होइन जसरी आज चाहिँ दुर्गा प्रसाई जस्तो पात्रलाई पनि महिमा मण्डित गरिँदैछ यसबाट चाहिँ के छ भने हाम्रो सरकार हाम्रो लोकतन्त्रको दरिद्रता चाहिँ प्रकट भएको छ व्यवस्था फेल हुँदैछ होइन व्यवस्था त यस्तो छ म एउटा के भन्छु भने लोकतन्त्रमा लोकतन्त्रको विकल्प फेरि लोकतन्त्रै हो लोकतन्त्रको विकल्प भनेको द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी लोकतन्त्रका जुन खराबीहरू छन् त्यो अझ बढी लोकतन्त्रद्वारा
त्यसलाई चाहिँ निराकरण गर्न सकिन्छ। खराब लोकतन्त्रको विकल्प खराब लोकतन्त्र हुँदैन नि फेरि। हैन, खराब लोकतन्त्रको विकल्प खराब लोकतन्त्र हुँदैन नि, असल लोकतन्त्र हो। अब हामी खराब लोकतन्त्रतर्फ जाँदैछौँ फेरि। हैन, अब त्यो चाहिँ रोक्नु पर्यो। अनि त्यो खराब लोकतन्त्रलाई अझै वर्स हुन थाल्यो भने नेसन नै कोलाप्स हुन्छ, स्टेट नै कोलाप्स हुन्छ। हो, अलिक चिन्ता त्यसमा छ। एक्ज्याक्टली त्यसमा छ। तर एउटा कुरा के हुँदो रहेछ भने अब मान्छेले चाहिँ के हो भने अहिलेको यो लोकतन्त्रै भएन मल्टी, किनभने संसारभरि मल्टी पार्टी सिस्टम, इन्डिपेन्डेन्स जुडिसियरी, जनताको फन्डामेन्टल राइट्स हो, यिनै आधारमा मुलुकहरू सक्सेसफुल नेसन भएका छन् नि। अस्ट्रेलिया हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, सबै आखिर एउटा लिबरल डेमोक्रेटिक पाथबाटै अगाडि बढेका छन् नि। त्यस कारण यो सिस्टम प्रब्लमेटिक होइन, यसका जुन एक्टर्सहरू छन् यो गलत नेतृत्व हो। त्यस कारण के छ भने नेतृत्वलाई बदलौँ, नेतृत्वलाई बदलौँ, तर चाहिँ के छ भने यो चाहिँ लोकतन्त्रलाई नबदलौँ। भनेपछि व्यवस्था बदलेर होइन कि, नेतृत्व बदलेर जनताको अवस्था बदल्नु पर्यो। र एउटा कुरा के छ भने लोकतन्त्रले त्यो अवसर पनि दिन्छ कि तपाईँ आफ्नो यु क्यान चेन्ज युर गार्ड, आफ्नो चाहिँ लिडरसिप चेन्ज गर्न सक्नुहुन्छ, सरकार परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले दिएको भोट चाहिँ भनेको एउटा पिरियडिक हुन्छ, अवधिक हुन्छ, 5 वर्ष होला, कुनै कुनै देशमा 4 वर्ष छ। त्यसपछि त्यसको त म्यान्डेट त एक्सपायर हुन्छ। त्यस कारण के हो भने त्यसपछि उसलाई बदलौँ र यसलाई चाहिँ के छ भने हामीले आफ्नो पावरलाई चाहिँ एसर्ट गरौँ, नागरिक शक्तिलाई चाहिँ के छ भने एसर्ट गरौँ र नेताहरूलाई चाहिँ एउटा खबरदारी गरौँ, उनीहरूलाई दबाबमा राखौँ। अब यहाँ त समस्या के छ भने हामी तिनै नेताले फेरि पटक पटक भोट हाल्छौँ, तिनै नेताको फेरि हामी जे जयकार गर्न पुग्छौँ। बुद्धिजीवी पनि के छ भने अब नेता बुद्धिजीवी पनि अब मलाई राजदूत बनाइदिएला कि मलाई नियुक्ति दिएला कि भनेर अब यहाँ यो मुलुकमा चाहिँ के छ भने एउटा इन्टिग्रिटी भएको, एउटा चाहिँ फेथ भएको, एउटा विचारवान व्यक्तिहरूलाई कहीँ अवसर छैन। होइन, सारा अवसर कसलाई छ भने यो सीमित व्यक्ति पात्रलाई छ, सीमित व्यक्ति पात्रको हातमा, जो चाहिँ मतियार छन्, मतियार छ, जो चाहिँ व्यवस्था, यो चाहिँ खराब तन्त्रका बिचौलिया तन्त्रका जो मतियारहरू छन् तिनीहरूको एउटा सिन्डिकेट बनाइएको छ। र न्यायालयमा पनि त्यही छ, कर्मचारी संयन्त्रमा त्यही छ, राजनीति नियुक्तिमा पनि त्यही छ, अझ भन्नुपर्दा राजदूत नियुक्तिमा पनि त्यही छ। होइन, एउटा अहिले यो मुलुकको यो मिलुकको स्थिति के छ भने हरेक सार्वजनिक पदहरू बिक्रीमा छ, बिक्रीमा, हरेक सार्वजनिक पदहरू लिलाम बढाबढमा छ। राजदूतको पद 5 करोड, फलाना सिओको पद यति करोड, फलाना पद यति करोड, मेयरको टिकट यति करोड, सांसदको टिकट यति करोड, न्यायाधीशको यति करोड, न्यायाधीशको पनि छ, सुनेको छौँ हामीले, सुनेको छ, त्यो पनि आइरहेको हुन्छ। त्यस कारण जब तपाईँले हरेक सार्वजनिक पदलाई बिक्रीमा राखिसकेपछि, निलाम बढाबढमा राखिसकेपछि त्यो स्वाभाविक, अनि लोकतन्त्र कहाँ फस्टाउँछ, त्यहाँ हुने त कुशासन हो। अनि त्यसपछि के गर्नु पर्यो भने अब त्यो नेताले पैसा खुवाएर पहिला टिकट दिनु पर्यो, त्यसपछि फेरि जनतामा फेरि चाहिँ पैसाको खोलो बगाउनु पर्यो चुनाव जित्नलाई भन्दाखेरि त्यसले के गर्छ, यसले गर्दाखेरि यहाँ लोकतन्त्र होइन कि एउटा लोकतन्त्र चाहिँ के छ भने फस्टाउने मौका पाउँछ, त्यसको चाहिँ संस्थागत विकास भइरहेको स्थिति छ। त्यस कारण अब जनतामा एउटा चरम निराशाको मनोविज्ञान आइभएको छ। यो चरम निराशाको एउटा उपज हो यस्ता पात्रहरू चाहिँ के छ भने उदाउन सक्छन् र यो खतरनाक कुरा हो। भोलि चाहिँ के छ भने यो कुनै अर्को फेनेटिक्सहरू, कठमुल्लाहरू आउन सक्छन्, उनलाई प्रयोग हुन सक्छ, मान्छेहरूका प्रसाई मात्रै होइन शक्ति पछाडि लागिसकेका छ भनिरहेका छन् मान्छे। एक्ज्याक्टली, उनको मनोबल बलियो देखिँदैन, एउटा पात्रले मात्र त्यो बलियो देखिँदैन मनोबल। एउटा यस्तो के छ, ज्ञानेन्द्र शाह सत्ता परिवर्तन गर्छु भनेर हिँडिरहेको छ, प्रयोग गरिएका पात्रहरू नै हुन्, त्यो त प्रयोग गरिएका पात्र हुन्। तर मलाई के छ भने हाम्रो नेपाली जनताको मेमोरी कति सर्ट छ त्यसमा मलाई चिन्ता लागिरहेको छ कि तिनै व्यक्तिलाई फेरि हामी सबै कुरा बिर्सेर फेरि यो नै हाम्रो मसिहा हो कि जस्तो मान्छेहरू के भन्नु थाल्यो भने एक दुईवटा राजा पाल्ने कि 2-400 जना 1-2 हजार राजा पाल्ने भन्नेमा मान्छेहरू त्यो खालको निष्कर्षमा पुग्न थाले क्या। यो दलीय बेइमानीले त मुलुक त खत्तम भइसकेका छन्। होइन, अब यो चाहिँ यसको हिजो आज बिहान अर्थमन्त्री के भन्दै थिए भन्दाखेरि मुलुकको अर्थतन्त्र अब बलियो हुन्छ, किन बलियो हुन्छ अरे भन्दाखेरि अब 2-4 वटा देश 5-7 वटा देशमा चाहिँ श्रमको सम्झौता हुँदैछ अरे, भनेपछि युवा बेचेर मुलुक चलाउँछु भन्ने मानसिकतामा पुगेको राज्य संयन्त्रले अनि बन्छ मुलुक। यहाँ अर्थमन्त्रीले भनेको एक्सपर्टहरूले के भन्छन् भने रेमिट्यान्स मनी भनेको कस्तो भने त्यो लागु औषध जस्तो हो। त्यो चाहिँ त्यो सुरुमा खाँदाखेरि त्यो एकछिन रमाइलो जस्तो हुन्छ तर नेसनल इकोनोमीलाई त्यसले ड्यामेज गर्छ, किनभने तपाईँको स्वतन्त्र अर्थतन्त्र बन्नै पाउँदैन।
र यो जुन रेमिट्यान्स मनी हो त्यो भनेको त्यसले नेसनको क्यापेसिटी बढाउँदैन, इकोनोमिक क्यापेसिटी बढाउँदैन। त्यसले के गर्छ भने त्यो जम्मै कन्ज्युमर गुड्समा मान्छेले पायो भने आइफोन किन्छ त्यो रेमिट्यान्सको पैसाले, त्यसपछि या टेलिभिजन किन्ला, गाउँ छोडेर सदरमुकाम आएर बस्छ, घर बनाउला, शान्तिनो घर बनाउला, र त्यस्तो त्यसको कुनै प्रोडक्टिभ युटिलाइजेसन हुँदैन, त्यसले त्यो कुनै त्यसले उद्योग धन्दा खुल्दैन, त्यसले चाहिँ नेपाल त्यसले चाहिँ इकोनोमीको आफ्नो इन्डिपेन्डेन्ट इन्फ्रास्ट्रक्चरहरू केही पनि तयार हुँदैन। त्यस कारण चाहिँ यसलाई के भनिन्छ भने यो लागु औषध जस्तो हो, यसले मुलुकलाई तबाह गर्छ। र अर्को कुरा के छ भने रेमिट्यान्सलाई के पनि भन्छ भने रेमिट्यान्सले गर्दाखेरि यो रेमिट्यान्सको लोभले गर्दाखेरि अहिले चाहिँ हाम्रो गाउँहरू जानुस् हाम्रो वर्किङ पपुलेसन नै छैन, मेरो गाउँमा खेती सबै बाजो मेरो गाउँमा खेती छ त्यहाँ खेतीमा काम गर्ने मान्छे भेटिँदैन, सबै अरब गयो कहाँ गयो खाडीमा गयो। अनि के स्थिति के भइदियो भने गाउँमा जानुहोस् त्यो वृद्धाश्रम जस्तो छ, अनि वर्किङ पपुलेसनै छैन। तपाईँ आफ्नो संसारको डेभलप कन्ट्रीले के गर्छ भने आफ्नो टेक्नोलोजी निर्यात गर्छ, हामी के निर्यात गर्छौँ आफ्नो चाहिँ म्यान पावर निर्यात गर्छौँ, युवा जनशक्ति वर्किङ म्यान पावर अनि चाहिँ हामी निर्यात गर्छौँ। अनि जसले गर्दाखेरि के हो भने अब मुलुक त वास्तवमा साँच्चीकै भन्यो भने यो त ध्वस्त हुन गइरहेको छ। अब जुन अलिकति ब्रेन भएको पपुलेसन छ त्यसो पनि ब्रेन ड्रेन भइरहेको छ, त्यो युरोप अमेरिका जान्छ, ठुलो ब्रेन ड्रेन छ। हामी यहाँ चाहिँ करोडौँ रुपियाँ लगानी गरेर इन्जिनियर बनाउँछौँ, डक्टर बनाउँछौँ, तर त्यो नेपालको डेभलपमेन्टको लागि त्यो उपयोग हुँदैन, त्यो अमेरिकाको लागि सप्लाई गर्छ, अमेरिकाको लागि हामी सप्लाई गर्छौँ। अनि इन्जिनियर डक्टर यहाँको यत्रो लगानी गरेर नेसन लगानी त खेर गयो नि त, आज दुर्गम क्षेत्रमा डक्टर जान मान्दैन, डक्टरै छैन छैन। अब सबै चाहिँ के छ भने राम डक्टरहरू चाहिँ हामी इन्जिनियरहरू चाहिँ हामी चाहिँ बाहिर पठाइरहेको छ। रुकुममा भूकम्प गयो त्यहाँका चिकित्सक डक्टर भन्दै थिए कि एकजनाले एउटा गाउँपालिका नै उपचार गर्नुपर्ने अवस्था आयो भूकम्प पीडितहरूको, भनेपछि यस्तो अवस्था छ। त्यस कारण के भने अब यो चाहिँ यो रेमिट्यान्स बेस्ड जुन इकोनोमी हो त्यो भनेको त हामी वास्तवमा रसातलमा जाँदैछौँ, यो कुरा चाहिँ बुझ्नु पर्यो। र यो चाहिँ के भने हरेक दिन हामी के देखिरहेछौँ भने लासहरू आइरहेको छ, र रेमिट्यान्सको सोसल कस्ट पनि एकदम हाई हुन्छ। हेर्नुहोस् म भन्छु, आज 60 लाख 70 लाख मान्छे नेपाल बाहिर छ, तर तिनीहरूको परिवार उनीहरूको फ्यामिली उनीहरूको श्रीमती भर्खर बिहा गरेको छ त्यो बाहिर जान्छ, अनि त्यसको सोसल कस्ट इज भेरी हाई। सामाजिक वैदेशिक रोजगारीको सामाजिक जुन कस्ट छ नि परिवारहरू विशृङ्खलित भएको छ। एउटा यङ मान्छे महिला लगाउने चाहिँ 5 वर्ष 7 वर्ष आउँदैन, बच्चा छ बच्चै पनि कतिको भएको छैन, अनि त्यसले गर्दाखेरि यो सोसल कस्ट कति हाई छ भन्नुहोस् त, डर लाग्दो कुरो छ नि। अनि हामी चाहिँ के छ भने बाहिर हामी चाहिँ म्यान पावर अर्थमन्त्री डाक्टर प्रकाश शर्मा चाहिँ के भन्दैछौँ भने के भन्दैछन् 2-4 वटा अझै 5-7 वटा देशहरूमा हामी श्रम शब्द गरेछौँ, अब शक्तिशाली राम्रा चाहिँ म्यान पावर हामी पठाउँछौँ भनेर उनी त्यो आशा। अब हामीले चाहिँ त के भने यहाँ चाहिँ इन्भेस्टमेन्ट ल्याउन सक्नु पऱ्यो, टेक्नोलोजी ल्याउन सक्नु पऱ्यो, अनि यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। यत्रो ब्युटिफुल कन्ट्री छ, यति सम्भावना भएको मुलुक छ, यो त सुनको टुक्रा जस्तो हो नि यो मुलुक त। तपाईँको के छ भने यति सानो मुलुकमा 3-4 वटा त क्लाइमेटिक जोन छन्, सबै हिमाल पनि छ, पहाड पनि छ, तराई छ, 40-45 डिग्री हुने ठाउँ पनि छ, माइनस तापक्रम भएको ठाउँ पनि छ, जडीबुटीको अनन्त सम्भावना छ, माइक्रो सफ्टहरू डेभलप हुने अनन्त सम्भावना छ, टुरिज्मको अनन्त सम्भावना छ। यति यो त यसलाई केही प्याराडाइज जस्तो कन्ट्रीलाई त नेतृत्व फटा भयो, त नेतृत्व नै दुष्ट भयो, आपराधिक चरित्रका व्यक्तिहरू नेतृत्वमा हाई भयो, आपराधिक चरित्रका व्यक्तिहरूलाई हामीले चाहिँ लोकतन्त्रको जिम्मा दियौँ। लोकतन्त्र भनेको त एउटा नैतिकताको आधारमा, एथिक्सको आधारमा, मूल्य र मान्यताको आधारमा चल्ने प्रणालीमा हामीले के गर्यौँ भने आपराधिक चरित्रका व्यक्तिहरूलाई निर्वाचित गर्यौँ, अपराधीहरूलाई छोड्छन्, हो अपराधीलाई छोड्छन्, अपराधी आफै अपराध गर्छन्, अपराधीलाई छोड्छन्, र अपराधीको ताकतको भरमा चाहिँ नेता बनेका छन्, र तिनै अपराधीहरू पनि अब त पहिला त के थिएन, जन्म कैद पाएको अपराधी, मान्छेलाई जिउँदै काट्ने मार्ने अपराधी, जनताले अपराधी हो भनिरहेछन्, यो चाहिँ साधु हो भनेर यो देशका राष्ट्र प्रमुखहरू छोड्नुपर्छ भनेर आदेश दिन्छन्। त्यस्तो खालको त्यो देशको नागरिक त्यसमा अब हाम्रो त के छ भने यो पतनको पराकाष्ठामा हामी छौँ, के पतनको यो पराकाष्ठामा, अनि यस्ता तत्त्व कुतत्व इमर्ज नभएर को हुन्छ, टिकटक बन्द गरेर टिकटक बन्द गरेर तपाईँ रिट हाल्न जानुभयो दिनेश त्रिपाठी बाउलाएछ भने
पार्टीका मान्छे अब उनीहरूलाई के छ भने जस्तो यो यो चाहिँ नेताहरूले गरेका कुशासन र भ्रष्टाचारका कुराहरू अब उनीहरूको कुरूप अनुहार त सोसल मिडियामा आउन थाल्यो अनि त्यो कुरूप अनुहार सोसल मिडियामा अब भाइरल हुन थाल्यो अनि त्यसबाट चाहिँ अब के गर्ने भन्दाखेरि लाज छोप्नलाई चाहिँ के छ भने अभिव्यक्तिको माध्यमै बन्द गरिदियो जबकि चाहिँ जसो संविधानको धारा 19 जुन व्यवस्था छ किनभने एउटा कुरा के छ भने मैले हिजो अदालतको बहसमा पनि भने अमेरिकी संविधान त एउटा एकदमै एग्रिकल्चरल सोसाइटीमा लेखियो त्यो बेला चाहिँ अमेरिका भनेको चाहिँ घोडाघोडीको समाज थियो घोडामा चढेर बैल उसमा चढेर हिँड्थे अहिले अमेरिका भनेको पोस्ट इन्डस्ट्रियल सोसाइटी हो त्यो बेला तर अमेरिकन संविधान त्यो बेला लेखियो त्यसमा त्यहाँ चाहिँ डिजिटल राइटको कुरो छैन भारतीय संविधान पनि एउटा इन्डस्ट्रियल एजमा लेखियो त्यहाँ पनि यो डिजिटल क्रान्ति त्यो बेला भइसकेको थिएन हाम्रो संविधानको धारा 19 हेर्नुभयो भने त्यसमा अनलाइन डिजिटल प्लेटफर्म त्यसलाई पनि विद्युतीय माध्यम इलेक्ट्रोनिक माध्यमलाई पनि संरक्षण प्रदान गरेको छ र त्यो संविधानको धारा 19(2)ले 72 संविधान धारा 19(1)ले त्यो कुरा ग्यारेन्टी गरेको छ र संविधानको धारा 19(1) जसले यो डिजिटल प्लेटफर्म अनलाइन यो इन्टरनेट टेलिफोन बन्द हुने छैन इन्टरनेट बन्द हुने छैन पूर्व प्रतिबन्ध लाग्ने छैन भनेर संविधानले ग्यारेन्टी गरेको छ र प्रचण्ड नेतृत्व र संविधानको धारा 273(10)ले इमर्जेन्सी लाग्दाखेरि पनि यो चाहिँ धारा 19(2) अर्थात् पूर्व प्रतिबन्ध लगाउन पाइने छैन यो डिजिटल प्लेटफर्म विद्युतीय माध्यम यो सारा किनभने यो संविधान चाहिँ के छ भने ज्ञानेन्द्रले जुन माग 19 कु गरे त्यसको पृष्ठभूमिमा लेखिएकोले त्यो कुराहरू अनलाइन किन अनलाइनलाई बन्द गरिएको थियो इन्टरनेट सञ्चार माध्यमलाई बन्द गरेको थियो टेलिभिजन टेलिफोन बन्द गरेको थियो त्यो संविधानले त्यसलाई प्रोटेक्ट गरेको छ भनेपछि अब इमर्जेन्सी लगाएर पनि गर्न नमिल्ने कुरालाई यो चाहिँ सटडाउन गरियो ठिक छ त्यसको कन्टेन्टलाई नियमन गर्न सकिन्छ कन्टेन्टलाई पनि के छ भने त्यो पनि यो चाहिँ कार्यपालिकीय निर्णयद्वारा होइन कन्टेन्ट उत्पादकलाई नियन्त्रण गर्न सकिन्छ उत्पादककर्तालाई तपाईँ हामी जस्तो प्रयोगकर्ता मिडियमलाई गर्न जस यो टेलिभिजन छ टेलिभिजनमा कसैले चाहिँ अनावश्यक कुरा चाहिँ आएर बोल्यो गाली बेजती गर्यो केही गर्यो भने त्यो व्यक्ति कारवाहीको दायरामा आउला होइन अश्लील सामग्री केही बोल्यो कारवाहीको दायरामा आउला तर यो टेलिभिजन बन्द गर्न पाइन्छ यो त एउटा माध्यम हो इन्टरनेटबाट कति सबै कुरा आइरहेछ अनि इन्टरनेटै बन्द गर्न पाइन्छ अहिले भन्नुहोस् न जस्तो सरकारले यो टिकटक बन्द गर्यो अब टिकटक मात्रै बन्द गरेर त इक्वालिटी बिफोर ल त भएन 37 लाख प्रयोगकर्ता रहेछ त्यसपछि त सबै बन्द गर्नु पर्यो फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर युट्युबदेखि सामाजिक सञ्जाल बन्द गर्नु पर्यो प्लेटफर्म बन्द गर्नु पर्यो अब त्यो पनि बन्द गरेर बन्द गर्नु हुँदो रहेछ किनभने हामी जुन एउटा इन्टरनेटको एजमा छौँ ग्लोबलाइज एजमा छौँ इन्टरनेट भनेको चाहिँ तपाईँले आफ्नो सिमानामा पर्खाल खडा गर्न सक्नुहुन्न कि होइन इन्टरनेट चाहिँ यहाँ नआओस् है गर्न सक्नुहुन्न इन्टरनेट त आउँछ आउँछ जस्तो टिकटक बन्द गर्यो मान्छेले एउटा अज्ञानताको स्टुपिडिटीको टेक्नोलोजीको शक्ति थाहा छैन यस्तो अज्ञानी मनुष्यहरू जसलाई अहिलेको मोडर्न टेक्नोलोजी के हो कसरी फङ्सन गर्छ इन्टरनेट टेक्नोलोजी के हो कसरी फङ्सन गर्छ सामान्य जानकारी पनि नभएका व्यक्तिहरू अहिले सरकारको नेतृत्व गरिरहेका छन् कसैको मोबाइलमा टिकटक हेरेको देख्यो भने कारवाही गर्छु भनेको छ सरकारले सक्छ सरकारले त्यही सम्भव छ सम्भव छ 37 लाख तपाईँले भन्नु 37 लाख 37 लाखलाई थुना थुनामा राख्ने जेल बनेछ त्यस कारण के छ अब यस्तो हास्यास्पद कुरा गर्दछन् जसबाट उनीहरूको एउटा बौद्धिक दरिद्रता पनि प्रकट भएको छ फेरि एउटा मलाई भन्दै थियो एकजनाले कि यसबाट जुन आइटी सेक्टरमा लगानी गर्ने जुन इन्भेस्टर्सहरू छन् त्यो नै हस्तोत्साहित हो नेपालमा त ठेगान छैन भोलि इन्टरनेटै बन्द गरिदिएला यस्तोमा लगानी गर्नु सेफ छैन सरकार चाहिँ एउटा सनकको आधारमा काम गर्छ फेरि एउटा कुरा के छ भने जस्तो कन्टेन्ट पहिलो कुरा त प्लेटफर्म त सटडाउन गर्नै मिल्दैन कन्टेन्ट पनि के छ भने विधायिकाले कानुन बनाएर त्यो पनि मुनासिब प्रतिबन्ध लगाउन सक्छ तर त्यो प्रतिबन्ध निर्देशिकाले होइन निर्देशिकाले संविधानलाई काट्न मिल्छ के होइन संविधानलाई निर्देशिकाले काट्न मिल्छ नियमावलीले संविधानलाई काट्न मिल्छ कार्यपालिकीय निर्णय गरेर संविधान प्रदत्त अधिकारलाई खोज्न मिल्छ अब यसबाट यो त गम्भीर एउटा संवैधानिक प्रश्न हो नि टिकटकको कुरो छैन यहाँ चाहिँ संविधान संविधानवादको कुरा छ संविधानको मैले हिजो भने कि यो एउटा महत्त्वपूर्ण संवैधानिक प्रश्न के हो भने के कार्यपालिकाले कुनै निर्णय गरेर संविधान प्रदत्त अधिकारलाई चाहिँ कन्ट्रोल गर्न सक्छ
यो एउटा गम्भीर संवैधानिक प्रश्न हो। यहाँ कानून बनाएको छैन, विधायिकाले कानून बनाउने छ भनेर भनेको छ, मान्छेहरू यहाँ संविधान पनि पढ्दैन जस्तो छ। त्यसकारण अब सरकारमा बसेका मान्छेहरू संविधान पढ्दैनन्, ब्युरोक्रेटहरूले संविधान पढ्दैनन्, कानून पढ्दैनन्, त्यसकारण के पढ्न त पढ्छन् पढ्छन् तर बुझाउँछन्, अब होइन पढ्छन् तर बुझ्नु स्वार्थले स्वार्थले बुझ बताउँछन्। पढ्ने भनेको कस्तो छ भने पढेपछि त्यो रिजल्ट देखिनु पर्यो नि त, पढेर बुझ्नु पनि पर्यो, त्यसलाई आत्मसात पनि गर्नु पर्यो। त्यो शब्द मात्रै पढेर के अर्थ छ र? पढ्नु भनेको चाहिँ के छ भने शब्द मात्रै पढ्नु होइन, त्यसको भाव त्यसको स्पिरिट के हो त्यसलाई आत्मसात गर्नु, त्यसलाई इन्टरनलाइज गर्नु हो। त्यो चाहिँ यो सुगाले रटे जस्तो पढे पढाइको संविधान लेख्नेहरू सत्तामा छन् नि अहिले, होइन सत्तामा छन् तर उनीहरूको लागि यो संविधान अब घाँडो भइसक्यो यिनीहरूको लागि। यिनीहरू यिनीहरू चाहिँ के छ भने संविधान चाहिँ आफ्नो सुविधा सुविधाका लागि संविधान चाहिँ तोड्न पछि हट्दैन। त्यस कारण के हो भने संविधानले यिनीहरूको शक्तिमा यिनीहरूको स्वेच्छाचारितामा निरङ्कुशतामा अङ्कुश लगाउँछ भने संविधानलाई मिचेर पनि यिनीहरू अगाडि बढ्न जान्छ। भनेपछि सरकारको कार्यपालिकाको निर्देशिकाले यस्ता प्लेटफर्म बन्द गर्न सक्दैन सरकारले? सक्दै सक्दैन नि। कार्य हेर्नुहोस् त सर, संविधानवाद भनेको के हो भने संविधानवाद भनेको सरकारको शक्ति सीमित छ, लिमिटेड बाई द कन्स्टिट्युसन, लिमिटेड बाई द ल। हामी रुल अफ ल अन्तर्गत छौँ। रुल अफ ल अन्तर्गत भनेको के हो भने त्यहाँ विधिको शासन हुन्छ, व्यक्तिको होइन। मन्त्री परिषदमा भएका व्यक्तिको शासन होइन नि, संविधानको शासन हो नि, विधिको शासन, विधिको शासन हो, व्यक्तिको शासन होइन। प्रचण्डले जे गर्यो मन्त्रीले जे गर्यो त्यही हो। के भन्छ भने हामी रुल अफ ल भनेको रुल बाई ल मात्र पनि होइन, रुल अफ ल भनेको चाहिँ त्यो कानुन चाहिँ औचित्यपूर्ण हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो, त्यसले नागरिक अधिकार स्वतन्त्रतालाई सुनिश्चित गर्ने खालको हुनु पर्यो। रुल बाई ल भनेको चाहिँ के छ भने स्वेच्छाचारी कानुन पनि बन्न सक्छ, कानुनद्वारा कानुनद्वारा भने त जस्तो पनि कानुन बनाउन पाइयो होइन, त कानुनद्वारा शासन होइन, कानुनको शासन, कानुनको शासन, कानुनको शासन, कानुनको शासन किन भनिन्छ भने ल मस्ट बी जस्ट फेयर एन्ड रिजनेबल भन्छ क्या। कानुन भनेको चाहिँ के छ भने न्यायपूर्ण हुनु पर्यो, औचित्यपूर्ण हुनु पर्यो, तर्कपूर्ण हुनु पर्यो। खुल्छ त टिकटक त्यसो भएदेखि तपाईँले यस्तो छ, यसलाई यसरी बुझ्नु पर्यो। हिजोको जुन आदेश आयो त्यो अत्यन्त महत्त्वपूर्ण आदेश छ। त्यसमा एउटा कुरा के भने यो विषयवस्तुको गम्भीरतालाई अदालतले स्वीकार गर्यो र के भन्यो भने 10 दिनभित्रै अर्थात् 15 गतेभित्रै यसको लिखित जवाब ल्याऊ, अब अहिले अन्तरिम आदेश भन्दा पनि यसलाई फाइनलै गरौँ भनेर कारण देखाउ आदेश चाहिँ होइन, कारण देखाउ मात्रै होइन, 15-10 दिनभित्र 15 गतेभित्र ल्याउनु पर्यो, 19 गतेलाई नै पेसी तोकिदियो। हेर्नुहोस् जबकि दिन तोकेर पेसी बोला र त्यसमा पनि के भन्यो भने यो फुल बेन्चमा पेस गरेर भन्यो, ठ्याक्कै रिगलको केसमा यही भएको थियो। रिगलको केसमा पनि अन्तरिम आदेश त भएको थिएन नि, थिएन, त्यसमा के भएको थिएन, ठ्याक्कै यही के गर्छ के होइन के गर्छ भने ठ्याक्कै यस्तै आदेश गरेको थियो। दिन तोकेर यो चाहिँ ल्याउने, लिखित जवाब ल्याउने, त्यसपछि दिन तोकेर पेसी गरिदियो र त्यसपछि फुल बेन्च भनिदियो। फुल बेन्च भनेको के छ भने अदालतले यो मुद्दाको यो यसको जुन हामीले जुन उठाएको जुन विषयवस्तु छ यसको महत्त्वलाई अदालतले आत्मसात गर्यो र बुझ्यो र हो यो त अर्जेन्ट सोसल इस्यु हो। त्यस कारण यो तत्कालको अन्तरिम आदेश भन्दा पनि एउटा पर्मानेन्ट त्यसमा पनि फुल बेन्चले यसको सुनवाई गर्नु पर्यो, डिभिजन बेन्चले होइन। त्यसबाट पनि यसको ग्राभिटी चाहिँ अदालतले स्थापित गर्यो किनभने यसमा जुन गम्भीर प्रश्नहरू उठाइएका छन् यसले यसले चाहिँ फुल बेन्चवाला जसले रिगलको मुद्दामा आदेश गर्यो र अलिकति पनि समय खेर नफालेर अदालतले नभए त मुद्दाको फैसला हुन 5 वर्ष लाग्छ त्यहाँ सर्वोच्च पालै आउँदैन, तर अदालतले भने नो 10 दिनभित्र जनरली के हुन्छ भने यो लिखित जवाब भएपछि त्यसको थमाउन पाउने म्याद हुन्छ, ऊ हुन्छ नो थमाउन पाउने, थमाउन पाउने म्याद सायद केही छैन, 15 गतेभित्र अनिवार्य रूपमा ल्याउनै पर्यो, 19 गते सुनवाई हुन्छ त्यो पनि पूर्ण बेन्चमा फुल इलासमा भनेपछि त अदालतले यो यसलाई चाहिँ एउटा अन्तरिम आदेश त एउटा क्षणिक हुन्छ भोलि खारिज पनि हुनसक्थ्यो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट वास्तवमा यो चाहिँ एउटा हिस्टोरिक किसिमको चाहिँ हिजोको जुन आदेश आएको छ। टिकटक प्रयोगकर्ता निराश हुनुपर्ने कुरा छैन, अब 10-15 दिनको कुरा हो। अब अदालतले किनभने जुन संवैधानिक प्रश्नहरू उठेको छ सङ्कटकालमा पनि सटडाउन हुन नसक्ने कुरालाई अदालतले चरम स्वेच्छाचारिता प्रकट गरेर यो जसरी गरेको सरकारले गरेको छ त्यस कारण त्यो चाहिँ त सस्टेन गर्ला जस्तो मलाई लाग्दैन, त्यो सस्टेन हुँदैन होला त्यो गम्भीर, किनभने हिजोको आदेशले पनि एउटा त्यसको चाहिँ देखाइसक्यो। प्रचण्ड किन वाक स्वतन्त्रतामाथि यति धेरै अलि अङ्कुश लाउन खोज्दैछन्? होइन प्रचण्ड त के हो भने अब उनको कुनै डेमोक्रेटिक ब्याकग्राउन्डको मान्छे होइन, होइन उनले आफै भन्छन् 5,000 को त मैले हत्या गरेको हुँ, आफै जिम्मेवारी लिन्छन्, आफै सार्वजनिक रूपमा साबिती बयान दिन्छन्। त्यस कारण के हो भने
अब वाक स्वतन्त्रता भनेको त उनीहरूले गरेका जुन भ्रष्टाचारका कुराहरू, कुशासनका कुराहरू, अहिले उहाँको पार्टी भन्नुहोस्, सरकार भन्नुहोस्, प्राइभेट लिमिटेड कम्पनी जस्तो छ, आफ्नै नाता गोता ज्वाइँ छोरी जम्मै शासन सत्तामा राखेको वरिपरिको करिब 100 मान्छेलाई उनले एउटै काम के गर्ने, तिनीहरूलाई 100 मान्छेलाई अरबपति बनाए, व्यवस्थापन गरेका छन्, व्यवस्थापन गरे, राम्रो व्यवस्थापन गरे छन् आफ्नो वरिपरि रहेका, तर राष्ट्र त रसातलमा पुग्यो नि, राष्ट्रलाई त रसातलमा पुर्याउनु भयो, गरे नि, ठुलो खेलवाड गरे नि, ठुलो मजाक भइरहेछ नि, लोकतन्त्रमाथि लोकतन्त्रमाथि होइन लोक, अब यस्तो छ, अब अर्को होइन पछि त के लागेको छ, जम्मा 32 नै दिएको हो, यहाँ त के हो भने यो त हाम्रो पोलिटिकल सिस्टमको र हाम्रा बाँकी नेताहरूको दिवालियापन हो कि एउटा 32 व्यक्तिले प्रधानमन्त्री बनाइएको छ। संसदीय प्रणालीमा योभन्दा हास्यास्पद कुरा केही पनि हुँदैन। संसदीय प्रणालीमा के हुन्छ भने मेजोरिटीको गभर्मेन्ट हुन्छ, मेजोरिटी नभए पनि के हुन्छ भने एटलिस्ट पनि जो लार्जेस्ट पार्टी हुन्छ त्यसले लिडरसिप लिन्छ र जनताले कसलाई कति म्यान्डेट दिएको छ त्यो म्यान्डेटको अनुपातमा पो उसले शासन गर्ने हो। अब उनले त आफूले जनताले म्यान्डेट दिएछ यति, अब यत्रो क्लेम गरेर प्रधानमन्त्री चलाइरहेको छन् र यत्रो चाहिँ के छ भने मुलुकमा निर्मल, उनलाई त कुनै एकाउन्टेबिलिटी नै छैन, उनलाई त उत्तरदायित्व छैन मुलुकको, एक्ज्याक्टली, उनलाई त यो उनको लागि यो लास्ट अपर्च्युनिटी हो, अन्तिम हो, अन्तिम हो, त्यस कारण आउँदैन प्रश्न, अब आउने चान्सेस छैन। त्यस कारण अहिले जति आफ्ना आसै पासै छन् सबैको व्यवस्थापन गर्नु पर्यो, राज्य कोषको अत्यधिक दोहन गर्नु पर्यो, त्यसको विधा हुने तिनको एजेन्डा यही हो। अन्तिममा चाहिँ 18 भयो वृहत शान्ति प्रक्रिया निष्कर्ष पाउन नसकेको, यो मुलुकमा वृहत शान्ति प्रक्रियाले शान्ति निष्कर्ष पाउँदैन, अब त्यो चाहिँ यी पात्रहरू रहेसम्म यो निष्कर्षमा आउँदैन। हुन त हिजोको न्युज छ उहाँहरू सहमत हुनुभयो, तर यस्तो सहमत धेरैचोटि उहाँहरू हुनुभयो, तर यो प्रक्रिया 18 वर्षदेखि उहाँहरू सहमत हुनुहुन्छ तर प्रक्रिया अगाडि बढ्दैन। किनभने किन बढ्दैन भने किनभने यो प्रक्रिया अगाडि बढ्यो र सङ्क्रमणकालीनको एउटा विश्वसनीय प्रक्रिया नेपालमा सुरु भयो भने अहिले सिंहदरबार कब्जा गरेर बसेका व्यक्तिहरूको स्थान भनेको भोलि नखु कारागार र सेन्ट्रल जेल हुनेछ। किनभने प्रचण्डहरूको चाहिँ नखु कारागार सेन्ट्रल एन्ड कम्पनी कम्पनी नट ओन्ली प्रचण्ड प्रचण्ड एन्ड कम्पनी, किनभने हिजो द्वन्द्वको दौरानमा जो मानवता विरोधी अपराध भयो, जुन चाहिँ गम्भीर उल्लङ्घनहरू भयो, जघन्य अपराधहरू भयो, आज चाहिँ एकजना व्यक्तिको हत्या गर्ने रिगललाई चाहिँ जन्मकैद हुने अनि 5,000 व्यक्तिको र 17,000 व्यक्तिको चाहिँ हत्या गर्ने त्यो प्रक्रियामा सामेल भएको चाहिँ ले चाहिँ सिंहदरबार चलाउने यस्तो पनि हुन्छ। सङ्क्रमणकालीन न्याय विधेयक चाहिँ त्यसकारण त्यसकारण हो उहाँहरूले चाहिँ यो विधेयक कस्तो ल्याउन खोज्दै हुनुहुन्छ भने जसले उनीहरूलाई उन्मुक्ति दियोस्। पटक पटक त्यो उहाँले त्यस्तो कानुन बनाउनु हो सर्वोच्च अदालत, हामी मैले नै त्यसमा बहस गरेको थिएँ, साथीहरूले मुद्दा हाल्यौँ, हामीले पटक पटक चाहिँ सर्वोच्च अदालतमा गुहार्यौँ र सर्वोच्च अदालत त्यसलाई बदल गर्यो। तर उहाँहरूले अहिलेको जुन यो विधेयक पेस गर्नुभएको छ नि त्योभन्दा पनि वर्स छ, त्योभन्दा पनि खराब छ, त्योभन्दा पनि बढी उन्मुक्ति दिने खालको छ। भन्दाखेरि के छ भने यो सङ्क्रमणकालीन न्याय प्रक्रियाले के भन्छ भने जुन गम्भीर अपराधमा जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरू छन्, जो इन्टरनेसनल क्राइम भन्छ, इन्टरनेसनल क्राइम भनेको चाहिँ युद्ध अपराधहरू नियन्त्रणमा लिएर गरिएको हत्या, निर्दोष व्यक्तिको हत्या, निहत्था व्यक्तिको हत्या, सुराकी भनेर गरिएको हत्या हो, त्यो व्यक्तिको हत्या भनेको चाहिँ त्यो युद्ध अपराध हो, त्यो जघन्यतम अपराध हो, त्यस्तो अपराध चाहिँ अदम्य माओवादीको द्वन्द्वकालमा पनि त्यो अपराध भएको छ, इन्टरनेसनल लले एकदम भएको छ नि। इन्टरनेसनलले के भन्छ भने द सिरियस क्राइम सुड नट गो अनपनिस, यो गम्भीरतम अपराधहरू अदण्डित रहनु हुँदैन। अहिलेसम्म यो अपराधहरू अदण्डित रहेको छ र उहाँहरूले चाहिँ यो यसबाट यसको जस्ताको तस्तै पास भयो भने के होला, जस्ताको तस्तै पास भयो भने हामीले सुप्रिम कोर्टमा च्यालेन्ज गर्छौँ र मलाई छ पुरानो नजिरको कारणले पनि यो कानुन चाहिँ बदल हुन्छ। ठ्याक्कै समय सकियो, संवाद र समयको लागि आभार व्यक्त गर्छु। थ्याङ्क यू सो मच मलाई बोलाउनु भयो, यत्रो इम्पोर्टेन्ट विषयमा छलफल गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। आज हामीले यो पछिल्ला घटनाक्रमहरू जुन विषय प्रसङ्गहरू उठेका छन् अहिले, न्यायाधीश नियुक्ति, मङ्सिर 7 प्रदर्शन, न्यायालय, सङ्क्रमणकालीन विधेयक र टिकटक सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने जुन रिट परेको छ, सुनवाई भएको छ, यिनै विषयवस्तुमा सम्भावित के हुनसक्छ भनेर हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी। विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।